ओके सो मैले यहाँसम्म एक्सप्लेन गरेँ हैन स्टेप रेस्पोन्स अफ आरएल सर्किटको कुरा गर्दै थियौँ हामीले सो यहाँदेखि अब के बुझ्ने भन्दाखेरि चाहिँ ओके अब हेरौँ है त के हेरौँ भन्दाखेरि चाहिँ t equal to 0 t equal to 0 यो 1 हुन्छ सो I naught minus p by r हैन अनि t equal to 0 and the condition is when the inductor is initially मतलब इन्डक्टर चाहिँ अनचार्ज छ भनेपछि इन्डक्टरमा भएको करेन्ट चाहिँ 0 छ भन्न खोजेको सुरु हो सो यस्तो कन्डिसनमा के हुन्छ यो 0 हुन जान्छ यो t equals to 0 हुन्छ सो यो 1 भन्न जान्छ सो v by r minus v by r भन्यो भने तिम्रो इनिशियल करेन्ट टाइम अनुसार 0 हुन्छ अब म ग्राफ बनाउँछु है त भनेपछि फर्स्टमा करेन्ट के छ 0 छ भनेर बुझ्यो अब मैले t equals to 1 मा पुगेँ 1 मा पुग्दाखेरि इनिशियल करेन्ट 0 छ भनेछु सो v by r minus v by r e to the power minus 1 by tau हुन्छ सो यो पनि सर्टेन भ्यालु हुन्छ सो अब के हुन्छ भन्दाखेरि चाहिँ जब यो 1 यता हुन्छ जस्तै यो त टाइम हो सो टाइमको भ्यालु बढ्दै गयो भने यो e minus 1 by r के हुन्छ तल घट्दै जान्छ सो यो घट्नु भनेको यो भ्यालु भनेको सपोज 0.01 छ अरे सपोज सुरुमा यो टोटल भ्यालु हैन त्यसपछि फेरि t को भ्यालु बढायो 0.001 भयो भनेपछि यो अभियसली 0 तिर गइरहेछ भनेपछि it चाहिँ कता एप्रोच गरिरहेछ v by r तिर एप्रोच गरिरहेछ क्या सो यो ग्राफ कस्तो हुन्छ भन्दाखेरि चाहिँ फ्रम द 0 पोजिसन द करेन्ट विल करेन्ट चाहिँ के हुन्छ v by r तिर एप्रोच गर्छ सो यो भनेको चाहिँ v by सरी r हुन्छ सो यो ग्राफले यो इक्वेसनलाई जनाउँछ ओके ल यो छोड्दियो अब यति बुझिहाल्यो यसमा त्यस्तो धेरै गाह्रो कन्सेप्ट त छैन सो त्यही हो I s minus ट्रान्जिएन्ट प्लस स्टेडी स्टेट रेस्पोन्स भनेको टोटल I हुन्छ र टोटल I को भ्यालु कति हुन्छ भन्दाखेरि चाहिँ v by r minus प्लस I naught minus v by r e to the power minus t by tau हुन्छ भन्ने मैले कसरी आयो I naught भन्ने कुरा पनि मैले एक्सप्लेन गरेँ जब t equal to 0 हुन्छ त्यो इक्वेसनमा हामीले 0 भ्यालु हाल्यौं भने अभियसली I naught minus v by r आउँछ k को भ्यालु त्यो k को भ्यालु यहाँ सब्स्टिट्युट गर्छौं हामीले सो I naught minus v by r आउँछ अनि e to the power minus t by tau भइहाल्छ सो अनि त्यसपछि मैले यो इक्वेसनमा चाहिँ जब इनिशियली चाहिँ इन्डक्टर चार्ज छैन अथवा इनिशियली स्टोर गरेको छैन भनेपछि जुन I naught हुन्छ त्यो चाहिँ 0 हुन जान्छ सो अब आउँछ v by r प्लस सरी v by r minus v by r e to the power minus t by tau हुन्छ सो अब के गर्ने भन्दाखेरि चाहिँ द टाइमको भ्यालु बढाउँदै गयो भने e to the power minus बढी भ्यालु हुन्छ सो बढी भ्यालु हुनु भनेको e to the power minus समथिङ ग्रेटर माइनस अफ ग्रेटर भ्यालु हुन गयो भने e को भ्यालु चाहिँ टोटल्ली चाहिँ डिक्रिज हुन्छ
सो v टाइम्स अफ डिग्रिज भ्यालु गऱ्यो भने अभियसली यो घट्दै जान्छ। यो घट्नुको अर्थ भन्दाखेरि v/r तिर एप्रोच गर्नु हो, त्यसैले यसको ग्राफ चाहिँ यस्तो हुन्छ भनेर मैले एक्सप्लेन गरेँ हैन। ल अब हामी ट्रान्जिएन्ट एनालाइसिस अफ आरसी सर्किटतिर जाउँ। RC circuit suppose यो C capacitance हो, यो रेजिस्टेन्स हो। यहाँबाट फ्लो हुन्छ IR, यहाँबाट फ्लो हुन्छ IC। सब क्यापेसिटर चाहिँ चार्ज छ इनिशियली Q नट हैन। सो Q T 0 भनेको के छ, Q नट छ, र V T 0 भनेको पनि के छ, V नट छ। दैट इज इनिशियल भोल्टेज। इनिशियल भोल्टेज है त। सो एप्लाई KCL एप्लाई गरे भने आउटगोइङ करेन्ट के हुन्छ, इक्वल टु इनकमिङ करेन्ट एट नोड भने IC तल गइरहेछ, IR पनि तल गइरहेछ। सो IC प्लस IR इज इक्वल्स टु 0 यहाँ। सो IC भनेको C dV/dt हुन्छ भने IR भनेको V/R इक्वल्स टु 0। ट्रायंगल ल थाहा छ, मैले चाहिँ यसरी नै याद गर्थेँ ओम्स ल। हेत्तेरिका V/R। सो I भनेको V/R, R भनेको V/I, V भनेको I इन्टु R। यसरी याद गरेको थिएँ मैले चाहिँ। ओके, तो V/R उता गयो, C dV/dt इक्वल्स टु माइनस V/R, V यता आयो dV/V इक्वल्स टु माइनस 1/RC इन्टु dt। इंटीग्रेट गर्ने बोथ साइड। सो इंटीग्रेट गर्दाखेरि ln V इज इक्वल्स टु माइनस 1/RC टाइम्स अफ T प्लस ln K भयो हैन। सो अब के गर्न सक्यो, यसलाई यता ल्याउने। सो ln V/K हुन्छ इक्वल्स टु माइनस 1/RC टाइम्स अफ T हुन्छ। बोथ साइडमा अब के गर्ने, एक्सपोनेन्शियल टर्मले मल्टिप्लाई गर्ने भनेपछि V/K जस्ताको त्यस्तै हुन्छ, e टु द पावर माइनस 1/RC टाइम्स अफ T हुन्छ। ओके, K ले मल्टिप्लाई हुन्छ, V इक्वल्स टु K टाइम्स अफ e टु द पावर माइनस 1/RC टाइम्स अफ T हुन्छ। T इक्वल टु 0 के छ, इनिशियली चार्ज छ। सो V नट छ। सो V नट इक्वल्स टु के हुन्छ, यो भ्यालु यो इक्वेसनमा हाले, यो भ्यालु यो इक्वेसनमा हाले भने V इक्वल्स टु V नट e टु द पावर माइनस T बाई टाउ हुन्छ, वेयर टाउ इज इक्वल टु RC हुन्छ।
यसरी इक्वेसन हामीले पत्ता लगाउन सक्छौं v0 इक्वल्स टु माइनस v इक्वल्स vt सरी vt इक्वल्स टु v0 e to the power minus t by tau हुन्छ ओके initially voltage v0 and t equals to infinite e minus infinite equals to 0 so hence when time moves to infinite e infinite becomes 0 and b into infinite equal to 0 हुन्छ भन्न खोजेको यदि टाइम चाहिँ स्टेडी स्टेट कन्डिसनमा पुग्यो भने के हुन्छ t इन्फिनाइट भनेको e to the power minus infinite भनेको यो भ्यालु 0 हुन्छ 0 हुनु भनेको vt चाहिँ के छ 0 हुन्छ vt 0 छ भनेपछि इनिशियल एटा स्टेडी स्टेट द क्यापेसिटेन्स releases all charge and remains uncharged भन्न खोजे हो है सो अब यसको ग्राफ हेर्ने हो भने ग्राफ हेर्ने हो भने at t equal to 0 it is v0 and it drain out जब rc 1 by rc छ नि त है e to the power e को पावर minus 1 by rc छ so e को पावर minus t by tau that is 1 by rc rc को tau को भ्यालु बढ्नु भनेको के हो tau को भ्यालु बढ्नु भनेको यो चाहिँ ड्रेन फास्ट हुन्छ भन्ने हो tau को भ्यालु बढ्नु भने एक्सपोनेन्शियल को भ्यालु कम हुनु एक्सपोनेन्शियल इन्टु माइनस इन समथिङ को भ्यालु कम हुनु यसरी बुझ्दा हुन्छ इक्वल्स टु इन्फिनाइट भनेको के छ 0 इक्वल्स टु माइनस 0 भनेको के हो 1 हो सो यो चाहिँ यो भ्यालु के अरे 0 बाट यो इन्फिनाइट बाट 0 तिर गइरहेछ भनेर बुझ्दा भयो भनेको यो भनेको चाहिँ इन्फिनाइट बाट 0 तिर हैन I mean minus 0 बाट चाहिँ बढ्दै छ टाइम बढ्दै छ भन्न खोजे त्यही त यसरी बुझ्दा हो larger resistance larger capacitance then it takes longer time for the voltage to go 0 so त्यो भयो भने यसको चाहिँ लंगर टाइम लाग्छ 0 हुन भन्न खोजे हो हैन टाउ को भ्यालु बढ्नु भनेको इट टेक्स लंगर टाइम टु ड्रेन है भने लंगर टाइम टु भोल्टेज 0 हुन लंगर टाइम लाग्छ भने यदि when RC is small then voltage will drain fast जब RC चाहिँ RC को भ्यालु चाहिँ कम भयो भने चाहिँ यो टाउ को भ्यालु कम हुनु भनेको चाहिँ इट टेक्स इट फास्टर यसले चाहिँ के हुन्छ फास्ट ड्रेन हुन्छ भन्न खोजे हो यो चाहिँ फास्ट ड्रेन हुन्छ अब है यदि टाउ को भ्यालु चाहिँ कम छ भने टाउ को भ्यालु बढी छ भने चाहिँ इट टेक्स लंगर टाइम टु ड्रेन यही हो यसको ग्राफिकली बुझ्ने हो भने चाहिँ ओके यति बुझ्यो भने लगभग यो यहाँ यसको कन्सेप्ट पनि बुझ्यो आरसी को कन्सेप्ट पनि बुझ्यो आरएल को कन्सेप्ट पनि बुझ्यो हैन अब हामी कन्क्लुजन तिर जाम दुईटाको कन्क्लुजन जान्न है त अझै मजाले एक्सप्लेन गरेर बुझौँ यसलाई मजाले हैन त्यही कुरा त्यही ग्राफिकल रिप्रेजेन्टेसन अझै क्लियरली बुझौँ कसरी काम भइरहेछ भन्ने सो हामीले इन्डक्टेन्स र आरएल सर्किटको इक्वेसन के निकाल्यौं भन्दाखेरि चाहिँ आईटी भनेको चाहिँ V by R
e to the power minus t by tau भने जो RL सर्किटमा चाहिँ टाउ भनेको L by R हुन्छ भने है मैले। सो यसको ग्राफिकल्स कस्तो बनिरहेछ भन्दाखेरि चाहिँ यसको ग्राफ चाहिँ यस्तो भइरहेछ अरे सपोज यो चाहिँ फर्स्ट भोल्टेज भने चाहिँ V by R छ भनेर मैले बुझेँ। यदि मैले रेसिस्टेन्स चाहिँ बढाएँ भने V by R को भ्यालु घट्छ। V by R को भ्यालु के हुने भयो त घट्ने भयो। यो बढ्नु डिनोमिनेटर बढ्नु भनेको न्युमिनेटर कम हुनु हो जो टोटल भ्यालु कम हुन्छ यो यसलाई कन्स्टेन्ट राखेर भन्ने हो नि त। सो यो भ्यालु चाहिँ यस्तो हुन जान्छ है। राइट यस्तो हुन जान्छ भन्ने हैन। त्यसपछि यदि मैले L को भ्यालु बढाए भने टाउ को भ्यालु बढ्नु भनेको इट टेक्स लङ्गर टाइम टु ड्रेन भने हैन मैले यो कुरा इट टेक्स लङ्गर टाइम टु ड्रेन इट टेक्स लङ्गर टाइम टु ड्रेन यसलाई चाहिँ ड्रेन हुन चाहिँ लङ्गर टाइम लाग्छ। यस दिस इज द कन्सेप्ट। अनि त्यसपछि हामीले स्टेप रेस्पोन्सको कुरा गर्यौं भने स्टेप रेस्पोन्स भन्ने बित्तिकै स्टेडी स्टेट रेस्पोन्स प्लस ट्रान्जिएन्ट रेस्पोन्स भने ट्रान्जिएन्ट रेस्पोन्स भनेको यो स्टेडी स्टेट रेस्पोन्स भनेको त्यहाँ बग्ने करेन्ट के हो V by R प्लस ट्रान्जिएन्ट रेस्पोन्स भनेको I नॉट e to the power minus t by tau। दिस इज द कन्सेप्ट। सो अब यसबाट हामीले I नॉट निकाल्छौं के। सो I नॉट निकाल्ने कसरी भन्ने थिए मैले I नॉट भनेको टाइम t इक्वल्स टु 0 हैन। सो यो इक्वेसनमा टाइम t 0 हाले भने V by R प्लस I नॉट हुन्छ इक्वल्स वेट I नॉट नभएर सरी वेट एकैछिन है मैले अलिकति मिस्टेक के गरेँ भन्दाखेरि सरी यहाँ के हुन्छ क्या कन्स्टेन्ट हुन्छ एउटा है कस्तो गाह्रो हुन्छ यार यसले। ओके सो के हुन्छ सो टाइम t इक्वल टु 0 के हुन्छ भन्दाखेरि चाहिँ मैले यो भने त के हो यो भनेको त IT हो हैन। सो IT हो IT भन्छ टाइम t0 मा IT भनेको चाहिँ I नॉट हुन जान्छ। I नॉट भनेको पनि V by R हो है। सो अब के भनेको कति हुन्छ भन्ने कुरा हो। I नॉट भनेको V by R हुँदैन जरुरी छैन। I नॉट भनेको इनिशियल करेन्ट एट इन्डक्टर भन्न खोजेको हो। इनिशियली इन्डक्टर चाहिँ चार्ज्ड भएपछि बग्ने करेन्ट अथवा त्यसमा हुने करेन्ट भनेको I नॉट हो। सो V by R भनेको सर्किटको करेन्ट भन्न खोजेको हो। सो I नॉट हुन्छ भने मैले सो I नॉट इज इक्वल्स टु V by R प्लस के हुन्छ सो यो भ्यालु त 0 हुने भयो यो भ्यालु त t 0 भयो भने 1 हुने भयो। सो के भनेको के निकाले भन्दाखेरि I नॉट माइनस V by R भनेर निकाले यहाँ हाल्दिए। त्यसपछि हाम्रो एउटा इक्वेसन आयो। इक्वेसन के आयो भन्दाखेरि चाहिँ IT इक्वल्स टु V by R प्लस I नॉट माइनस V by R e to the power माइनस t by tau। यो इक्वेसन निकाले। यो इक्वेसनलाई अब निकालेर हेर्ने हो भने इनिशियली यदि इन्डक्टर चाहिँ चार्ज छैन अरे भने अब इन्डक्टर चाहिँ इनिशियली 0 हुन्छ र यो V by R तिर एप्रोच गर्छ भने कसरी हुन्छ भन्दाखेरि चाहिँ यदि यो भ्यालु 0 हो भने V by R माइनस V by R हुन्छ। सो इनिशियली करेन्ट के हुन्छ 0 हुन्छ भने अनि त्यसपछि जब यो भ्यालु बढ्यो यो भ्यालु बढेपछि यो भ्यालु कम हुन जान्छ। टोटल V by R इन्टु e को पावर माइनस 1 बाई टाउ गरे भने यो भ्यालु चाहिँ अब के हुन्छ घट्दै जान्छ 0.1 0.001 यसरी घट्दै जान्छ। यो भ्यालु घट्नु भनेको एप्रोच कतातिर हुनु हो V by R तिर एप्रोच हुनु हो। सो V by R तिर एप्रोच हुन्छ यस्तो हुन्छ यसको ग्राफ।
सो अब अर्को भनेको क्यापेसिटेन्सको कुरा गर्ने हो भने क्यापेसिटेन्सको हुन्छ V इक्वल्स टु VT इक्वल्स टु VT इक्वल्स टु V naught e to the power minus t by tau, where tau is equals to RC in RC circuit है। सो यसको पनि के हुन्छ इनिशियली V naught हुन्छ र यो के हुन्छ ड्रेन हुँदै जान्छ र यहाँनेरि कुरा के गरे टाउको खेल्ने हो सबै। यदि टाउ R कि त C बढ्छ भने यो भनेको टाउ बढ्नु भनेको इट टेक्स लङ्गर टाइम टु ड्रेन। यदि RC चाहिँ स्मल छ भने इट टेक्स फास्टर टु ड्रेन हैन, त्यो कुरा गरे। ओके V भनेको R घट्यो भने यो भ्यालु पनि घट्छ। सो यस्तो हुन्छ। ठिकै छ, यो कन्सेप्ट त बुझ्यो। त्यस्तो केही खासै यसमा केही छैन। त्यो ग्राफ चाहिँ कसरी जान्छ भन्ने कुरा हो, त्यो बुझ्नु पर्यो। अब हामी स्टेप रेस्पोन्स अफ आरसी सर्किटतिर छिरौँ होला। स्टेप रेस्पोन्स कुरा त गरिसकेँ मैले। स्टेप रेस्पोन्स भनेको के हो? यो स्टेप रेस्पोन्स भनेको अर्थात् आरटी भनेको 1 हैन, एट टाइम स्मलर देन 0 हैन नि, ग्रेटर देन 0। ग्रेटर देन 0 मा 1 छ अथवा ठुलो छ हैन, भ्यालु ठुलो छ। RT is 0 at time smaller than 0। यही हो तिम्रो स्टेप रेस्पोन्स भनेको। अथवा A times of UT when time is greater than equals to 0 and 0 when time is smaller than 0। यो हुन्छ स्टेप रेस्पोन्सको। UT भनेको युनिट हो, युनिट फंक्सन हैन। ल के हो स्टेप रेस्पोन्स भनेको? ओभरभ्यू हेर्ने, ओभरभ्यू देखाइदिए मात्र हो। प्लस माइनस, दिस इज अ भोल्टेज VS and at time equals to 0 it will be this, and this is a capacitance plus minus। अब हामीले यसमा एज्युम के गर्यौं भन्दाखेरि चाहिँ क्यापेसिटेन्स चाहिँ V नट इनिशियली चार्ज छ। ओके, सो अब यहाँनेरि एट t इक्वल्स टु 0 यो सर्किट के हुन्छ? क्लोज हुन्छ। क्लोज भइसकेपछि अब हाम्रो सर्किट कस्तो बन्ने भयो? रेसिस्टेन्स, क्यापेसिटेन्स
resistance, capacitance, यो voltage हो V S. Okay, so VS UT step response. Yeah. So capacitance को properties के थियो? Capacitance को properties के थियो भन्दाखेरि at time t equals to 0 हैन, सडनली यो क्लोज हुँदाखेरि चाहिँ यसले भोल्टेज चेन्ज, यहाँनेरि चाहिँ भोल्टेज चेन्ज हुन दिँदैन भनेको थियो मैले. Capacitance doesn't allow sudden change in voltage. I've said that. So यसबाट के भन्न सकिन्छ भन्दाखेरि चाहिँ V0 minus equal to V0 plus, that is V0. Initially V0 चार्ज छ भने थिए. सो यही ओके हो, कन्टिन्युटी इक्वेसन भन्छ कि यसलाई चाहिँ. ओके, सो अब हामी केवीएल एप्लाई गर्यौं भने यसमा R plus RC हुन्छ इक्वल्स टु 0. द्याट इज VR मिन्स वाट? VR भनेको V minus VS UT upon R हैन, रेसिस्टेन्समा भएको भोल्टेज माइनस सप्लाई गरेको भोल्टेज डिभाइडेड बाइ R प्लस क्यापेसिटेन्सको करेन्ट भनेको के थियो भन्दाखेरि C टाइम्स अफ DI बाइ DT हो नि त. कता सरी DI हैन, DV चाहिँ हुन्छ. ओके, सो यो भयो इक्वल्स टु 0 हैन. सो यहाँबाट मैले के गरेँ, DV बाइ DT अनि V बाइ R र VS हैन. सो मैले के गरेँ, यो इक्वेसनमा क्यापेसिटेन्सले डिभाइड गरे भने हाम्रो क्यापेसिटेन्स हट्छ यहाँबाट, यहाँ RC हुन्छ, भइहाल्यो. सो अब मैले के गरेँ, सबैलाई छुट्याइदिए, V बाइ RC माइनस VS UT बाइ RC हैन प्लस DV बाइ DT इज इक्वल्स टु 0 गरिदिएँ. सो अब म के गर्छु भन्दाखेरि D बाइ DT लाई एक साइडमा राख्छु र VS बाइ RC लाई पनि एक साइडमा राख्छु, यसलाई अर्को साइडमा लग्छु. सो हाम्रो इक्वेसन के हुन्छ भन्दाखेरि DV बाइ DT प्लस V बाइ RC इज इक्वल्स टु VS UT डिभाइडेड बाइ RC हुन्छ हो. यहाँसम्म ठिक छ. सो यसलाई यता लग्ने फेरि अब D बाइ DT अब यस्तो नगरेर एट टाइम ग्रेटर देन 0. अब हेर, UT को फंक्शन के थियो, टाइम ग्रेटर देन 0 इट्स भ्यालु इज 1, टाइम स्मलर देन 0 इट्स भ्यालु इज 0. त्यो भनेको थिएँ मैले. सो
टाइम ग्रेटर देन 1 पछि के हुन्छ ut को भ्यालु 1 हुन्छ सो अब भ्यालु के आउँछ dv/dt हैन यो भयो vs/rc minus v/rc हुन्छ सो dv/dt equals to 1/rc vs minus v यो पनि हुन्छ सो vs minus v लाई यता ल्याउँछु तल सो dv/vs minus v equals to 1/rc times of dt ठीक छ अब यहाँ के गरे माइनस लिए dv/v minus vs equals to अब यो माइनस यता राखे 1/rc dt इंटीग्रेट गर्दिने बोथ साइड गरे भने ln v minus vs आयो 1 equals to minus 1/rc times of dt भन्यो भने के हुन्छ टाइम हुन्छ जीरो देखि t सम्म यो हुन्छ v0 देखि vt सम्म अब हेर obviously इंटीग्रेट गर्दा v0 to v इन्फिनाइट सम्म कति हुन्छ भन्ने भयो यो भनेको 0 देखि t टाइममा 0 देखि t टाइममा 0 मा v0 हुन्छ t मा vt हुन्छ भन्ने कुरा भयो नि त त्यही गरे हो सो ln v नट माइनस vs त्यसपछि के हुन्छ माइनस ln vt minus vs हुन्छ इज इक्वल टु minus 1/rc टाइम्स अफ t नै हुन्छ t minus 0 भने t नै भयो हैन सो यो भनेको ln v0 minus vs by vt minus vs हुन्छ हैन एक मिनट सुरुमा vt माथि हुन्छ नि सरी प्लस माइनस यो डेरिभेटिभ गर्न नआयो क्या डेरिभेटिभ मिस्टेक गरेर सो के गरे भन्दाखेरि ln अनि vt minus vs minus v0 minus vs गरे क्या vt minus vs minus ln v0 minus vs गरे minus 1/rc माथिको t तल आउँछ सुरुमा minus 0 0 छ उता छ मतलब भयो नि त्यो सो यो भनेको के हुन्छ भन्दाखेरि चाहिँ vt minus vs हुन्छ vt minus vs हुन्छ सुरुमा अनि त्यसपछि v0 minus vs हुन्छ माइनस चाहिँ मुनि जान्छ नि त ln को यो भयो जस्ताको त्यस्तै minus 1/rc टाइम्स अफ t जस्ताको त्यस्तै अब e ले दुवैतिर मल्टिप्लाई गरे भने vt minus vs जस्ताको त्यस्तै इज इक्वल्स टु minus 1/rc टाइम्स सरी e को पावर हुन्छ अब minus e को पावर minus 1/rc टाइम्स अफ t हुन्छ सो अनि यहाँ यसको मल्टिप्लाई हुन्छ v0 minus vs हो त्यसपछि के हुन्छ vt भनेको सुरुमा इनिशियल भोल्टेज प्लस v0 minus vs e को पावर minus t by tau where tau is rc so यो हुन्छ इक्वेसन स्टेप रेस्पोन्स अफ rc सर्किट ओके यति भन्दै यो पनि सक्यो
नाउ RLC सर्किटतिर जाम अब RLC सर्किट भन्ने बित्तिकै प्लस माइनस हैन ओके यो सर्किट क्यापेसिटेन्स बनाए इंडक्टर बनाए रेसिस्टेन्स बनाएन हैन रेसिस्टेन्स पनि बनाउनु पर्यो एडिट गरौँ रेसिस्टेन्स ओके यो RLC सर्किट कहाँ युज हुन्छ भन्ने क्वेशन आउँछ एउटा ट्युनिङ सर्किटमा युज हुन्छ भोल्टेज मल्टिप्लायरमा युज हुन्छ प्यासिभ फिल्टरमा युज हुन्छ RLC सर्किट सो RLC सर्किट धेरैमा युज हुन्छ ओके एट t इक्वल टु 0 प्लस t इक्वल टु 0 मा हुन्छ यो भन्ने कुरा आइहाल्छ हैन एप्लाई गर यो के हो सर्ट हुन्छ 0 प्लस मा 0 प्लस भनेको t 0 मा सर्ट भइसक्यो सर्ट भइसकेपछिको अलिकति अगाडिको कन्डिसन के हुन्छ भन्न खोजेको 0 प्लस 0 माइनस भनेको यो सर्ट हुनुभन्दा सर्ट भनेर पनि यो स्विच क्लोज हुनुभन्दा अलिकति पछाडीको पोजिसन पछाडी हैन के भन्छ त जस्ट क्लोज हुनुभन्दा अगाडिको क्या त्यो कन्डिसन जनाउँछ 0 माइनसले 0 प्लस को कुरा गरे हैन मैले सो v यो भइहाल्यो प्लस इज इक्वल्स टु अरु बाँकीको सबै माइनस भयो भनेपछि vr हुन्छ vc हुन्छ र vl हुन्छ vr भनेको के हो अब हेर है त इन्ट्रेस्टिङ कुरा यसलाई अब मैले कसरी यसको इक्वेसन डेराइभ गर्ने भन्ने कुरा म निकाल्छु पहिले आइसी के हो c dv by dvc by dt यस ओके vl भनेको के हो l di by dt यस I equal to IC L dv by dt VL भनेको L di by dt सो VL भनेको अब के भयो भन्दाखेरि L d स्क्वायर हैन किनकि अब यो I लाई मैले यो भ्यालु हाल्ने हो भने
यो चाहिँ सी हो, सो एलसी हुन्छ डी स्क्वायर भिसी बाई डिटी स्क्वायर हुन्छ भिएल भने हो। अनि भिआर भनेको आई इन्टु आर हो भने आई भनेको सी डी वी बाई डिटी, यसलाई भिसी नलेखेर डिभीले रिप्रेजेन्ट गर्यो भने हैन इन्टु आर हो, सो आरसी टाइम्स अफ डिभी बाई डिटी हुन्छ है। सो यसबाट हामीले के निकाल्यौँ, एउटा भिआर भनेको के हो आरसी टाइम्स अफ डिभी बाई डिटी, अनि भिएल भनेको एलसी टाइम्स अफ डी स्क्वायर भी बाई डिटी हैन हो नि त है। ओके वी भिआर भिसी र भिएलको कुरा गरेँ हैन। सो वी इज इक्वल्स टु भिआर भनेको आरसी टाइम्स अफ डिभी बाई डिटी हो, प्लस भिसी भनेको जस्ताको त्यस्तै भिसी नै राख्ने हो भने, प्लस भिएल भनेको एलसी टाइम्स अफ डी स्क्वायर भिसी बाई डिटी भिसी। यो अलिक कन्फ्युजिङ छ बट वी क्यान गेट द सोल्युसन। अब हामी के गरौँ, सबैलाई एलसीले डिभाइड गरौँ, एलसी यहाँ पनि एलसी यहाँ पनि एलसीले डिभाइड गर्ने हो भने सी सी क्यान्सल भयो, यो क्यान्सल भयो। सो बाँकी रह्यो अब क्वेसन डी स्क्वायर वी बाई डिटी प्लस आर बाई एल dv by dt, that v is here the vc, yeah, and at last obviously यहाँ पनि lc ले डिभाइड हुन्छ, सो r by l यो भयो। त्यसपछि बाँकी रह्यो vc by lc, that is vc by lc is equals to v by lc. Now what is this? This is a second order differential equation. This is nothing but the second order differential equation. So it has two terms. One is CF, one is PI, where CI represents complementary function, and PI is particular integral,
integral. Okay, so complementary function, complementary functions is actually a transient state. यसले चाहिँ ट्रान्जिएन्ट स्टेटको कुरा गर्छ भने पार्टिकुलर फंक्सनले चाहिँ स्टेडी स्टेटको कुरा गर्छ। यो पनि थाहा पाइराख्नुपर्छ कुरा। ओके, सो एट स्टेडी स्टेट Vc infinite is nothing but V. So V by LC चाहिँ 0 as there is no excitation in the circuit. यो चाहिँ transient response को कुरा गर्छ। There should be no excitation. Consider गर। So अब no excitation हुँदाखेरि d square Vc by dt square plus r by l dvc by dt plus vc by lc equals to 0, where this 0 represents means there is no excitation. अहिले यसरी बुझ्दै गरौँ, धेरै डिपमा नजाम हैन। अहिले यो यतापट्टिको कुरा यो छ नि इन्फिनाइटहरुको कुरा, यसलाई छोड्दिएँ मैले। यतातिर जाम, जब एक्साइटेसन थिएन त्यतिखेर चाहिँ इक्वेसन यो हुन जान्छ भन्ने भयो। सो d by dt लाई मैले d ले रिप्रेजेन्ट गरिरहेको छु है। एक मिनेट म भन्छु के भन्न खोज्यो। d by dt लाई चाहिँ मैले d ले रिप्रेजेन्ट गरे अरे। अब यहाँ है त, यो भनेको के भयो, d स्क्वायर प्लस dvc by dt लाई d ले रिप्रेजेन्ट गरे, d स्क्वायर प्लस r by l d प्लस vc by lc equals to 0 पर। सो अब यो इक्वेसन भनेको पोलिनोमियल इक्वेसन हो। यसको के हुन्छ, माइनस b प्लस माइनस रुट अन्डर 4ac b स्क्वायर माइनस 4ac by 2a हुन्छ। र यो यसलाई सल्भ गर्यौं भने हाम्रो इक्वेसन के आउँछ भन्दाखेरि पहिले त म अर्को तरिकाले सल्भ गरेर देखाउँछु यसलाई, अझै बुझिने तरिकाले। 1 सेकेन्ड है त। सो मैले अब यो इक्वेसनलाई यसले रिप्रेजेन्ट गरे, यहाँ 2 ले मल्टिप्लाई गरे। सो यो भ्यालु हुन्छ d स्क्वायर प्लस 2 अल्फा ओमेगा हैन प्लस अल्फा ओमेगा स्क्वायर 2 अल्फा d not omega, that is omega square है। यस्तो इक्वेसन छ भने यसको इक्वेसन हुन्छ माइनस b माइनस r by l 2l प्लस माइनस b स्क्वायर r by 2l स्क्वायर माइनस c भनेको
1 by LC. Minus B plus minus root under B square minus C. Equation यही हुन्छ यसको B square minus 2 alpha D plus omega square भन्नु भने सो यो जाने यो R by 2L भनेको यो अल्फा हो अल्फा सो अल्फा भनेको के पनि निक्ल्यो भन्दाखेरि R by 2L निस्क्यो ओमेगा भनेको 1 by LC निस्क्यो हैन 1 by LC भन्ने बित्तिकै के आयो द्याट्स अ नेचुरल फ्रिक्वेन्सी हैन अनि अल्फा भन्ने बित्तिकै के आयो भन्दाखेरि चाहिँ R by 2L हैन त्यो चाहिँ नस्ट फ्रिक्वेन्सी पनि नस्ट फ्रिक्वेन्सी भन्छ त्यसलाई सायद यहाँ सो यसबाट अब के दुईटा इक्वेसन आउँछ भन्ने कुरा भइहाल्यो हैन यसबाट मैले के भन्ने थिए D square plus 2 alpha D plus omega naught square is what? Omega naught on the यो भनेको ओमेगा भनेको चाहिँ 1 by root LC हुन्छ yes है सो ओमेगा नट स्क्वायर भनेको 0 छ भने यसको हुन्छ अल्फा माइनस अल्फा प्लस बी अर्को हुन्छ माइनस अल्फा माइनस बी दैट इज d1 and d2 दुईटा इक्वेसन बन्छ भन्ने कुरा गरे मैले इट इन्ड्युस द नेचुरल ओसिलेसन इन द सर्किट LC ले चाहिँ नेचुरल ओसिलेसन दिन्छ भने R ले चाहिँ के गर्छ भन्दाखेरि टु लेटिङ आउट अफ नेचुरल ओसिलेसन भनेको यसले चाहिँ ड्याम गर्ने कोसिस गर्छ भन्ने कुरा पनि भयो सो अल्फा बाइ ओमेगा इज नथिङ बट अ ड्याम्पिङ फ्रिक्वेन्सी हैन सो ड्याम्पिङलाई जीटाले रिप्रेजेन्ट गर्छ भने R बाइ 2 रुट अन्डर C बाइ L हुन जान्छ यो निकाल्दा हुन्छ आफैले ओके केस 1 भन्दै जान्छु बुझ्दै जाउँ यो कम्प्लेक्सै छ यो कुराहरु अझै बुझ्ने भने म कन्फ्युज हुन्छु कति ठाउँमा ल त्यहाँसम्म हामीले गर्यौं हैन सो अब हामी केस 1 तिर जाम केस 1 मा के छ भन्दाखेरि चाहिँ R by 2L को होल स्क्वायर is greater than 1 by LC है हाम्रो इक्वेसन के आएको थियो R by 2L minus plus minus root under R by 2L को होल स्क्वायर minus 1 by LC है ओके सो यो R by 2L होल स्क्वायर इज ग्रेटर देन यो भने रियल रुट आउँछ बट
नेगेटिभ आउँछ है। सो अब यहाँबाट के बुझ्यो भन्दाखेरि चाहिँ R/2L को भ्यालु बढ्नु भनेको ओभरड्याम्प रेस्पोन्स हुन्छ हैन। R को भ्यालु बढ्नु भने R को भ्यालु ठुलो हुनु भने ओभरड्याम्प हुने सिचुएसन आउँछ। सो यसको इक्वेसन के हुन जान्छ भन्दाखेरि चाहिँ VCT इज C1 e to the power minus D1t plus C2 e to the power minus D2t, and D1 is nothing but minus alpha plus beta, and D2 is nothing but minus alpha minus beta. Okay, case 2, यदि R square by 2L say smaller than 1 by LC छ भने the root would be what? That would be के हुन्छ भन्दाखेरि चाहिँ यो ठुलो छ भने that is imaginary root हुन्छ यसको, imaginary root हुन्छ है त। imaginary root हुन्छ। so D1 D2 is minus R by 2L root under R square by 2L minus 1 by LC। यो ठुलो छ भने imaginary root हुन्छ, root would be negative imaginary root पनि हुन्छ भन्ने कुरा आउँछ। सो त्यस्तो कन्डिसनमा के हुन्छ, इज अ कम्प्लेक्स कन्जुगेट, root will be complex conjugate हुन्छ। सो D1 भनेको minus alpha plus j beta and D2 भनेको minus alpha minus j beta हुन्छ। सो VCT भनेको के हुन्छ, e to the power minus alpha t times of C1 cos beta t plus C2 sin beta t हो जान्छ। ओके, ओके सरी, VCT भने के हुने रहेछ, यदि इमेजिनरी रुट आयो भने e to the power minus alpha t जस्ताको त्यस्तै, त्यसपछि C1 cos beta t plus C2 sin beta t। यसको अर्थ के बुझ्यो भन्दाखेरि चाहिँ the root would be real root हुन्छ भन्ने छ। कम्प्लेक्स कन्जुगेट यसको रुट आए पनि त्यो भ्यालु चाहिँ के आउने रहेछ, रियल आउने रहेछ। सो यो चाहिँ अन्डर ड्याम्प्ड हुन जान्छ। सो अन्डर ड्याम्प्ड हुन जान्छ यो कन्डिसन चाहिँ। सो ओभर ड्याम्प कतिखेर हुन्छ, जब R/2L भ्यालु इज ग्रेटर देन R/2L भनेको के हो, ग्रेटर हुन्छ भन्ने भयो, अथवा जीटा इज ग्रेटर देन 1 द्याट इज ओभर ड्याम्प, जीटा इज इक्वल्स टु 1 द्याट इज क्रिटिकल्ली ड्याम्प, एन्ड जीटा इज स्मलर देन 1 द्याट इज स्मलर देन 1 ओभर ड्याम्प, ग्रेटर देन 1 अन्डर ड्याम्प्ड, एन्ड दिस इज अ क्रिटिकल्ली ड्याम्प्ड। ए यो त मै कन्फ्युज भयो यार, एकचोटि यो हेर्नुपर्छ। ओके, नो डाउट, यो चाहिँ आफैले हेर ल, म छु केसमा, बट मलाई यो एप्रोच चाहिँ थाहा छ। जस्तै R/2L इज ग्रेटर देन 1 by LC भयो भने द्याट इज ओभर ड्याम्प कन्डिसन,
धेरै ड्याम्प हुन्छ, आर को भ्यालु ठुलो हुन्छ त, सो ओभर ड्याम्प हुन्छ भन्ने कुरा भयो। जब यो रुट चाहिँ के छ भन्दाखेरि चाहिँ इमेजिनरी कन्डिसन आउँछ, त्यसमा चाहिँ अन्डर ड्याम्प हुन जान्छ हैन। सो एल/एलसी को भ्यालु ठुलो हुनु भनेको अन्डर ड्याम्प हुन जान्छ। सो अर्को कन्डिसन आउँछ वेन रुट इज वेन r/2l इज इक्वल टु 1/LC। यस्तो कन्डिसनमा चाहिँ क्रिटिकल्ली ड्याम्प हुन जान्छ। सो यतिखेर रुट चाहिँ के हुन्छ, यतिखेर रुट चाहिँ रियल एन्ड नेगेटिभ एन्ड इक्वल हुन्छ। सो d1 इज इक्वल्स टु d2 इज इक्वल्स टु माइनस अल्फा हुन्छ। सो VCT भनेको के हुन्छ, C1 प्लस C2t e टु द पावर माइनस अल्फा t हुन्छ। ओके, अब रुट कतिखेर इमेजिनरी, यो भ्यालु चाहिँ कतिखेर इमेजिनरी हुन्छ भन्छौँ भने जब r इक्वल टु 0 कन्डिसन आउँछ। वेन r इक्वल्स टु 0 त्यतिखेर d1 d2 इक्वल्स टु माइनस r/2l प्लस माइनस रुट अन्डर r स्क्वायर बाई 2l माइनस 1/LC हैन। सो यसमा के भयो भन्दाखेरि d1 भनेको माइनस j रुट अन्डर 1/LC हुन्छ, द्याट इज j टाइम्स अफ ओमेगा, एन्ड d2 भनेको द्याट इज माइनस j टाइम्स अफ ओमेगा। यो चाहिँ माइनस हुन्छ अनि माइनस हुन्छ भनेपछि माइनस जे भने प्लस j ओमेगा हुन्छ। यो चाहिँ प्लस j हुन्छ। सो प्लस j इन्टु माइनस j ओमेगा हुन्छ। सो दुईटा रुट आउँछ इमेजिनरी। सो VCT भनेको अब भ्यालु के हुन्छ भन्दाखेरि C1 cos ओमेगा t प्लस C2 sin ओमेगा t। क्वेसन यो हुन्छ। ओके, ओभर ड्याम्प, अन्डर ड्याम्प एन्ड क्रिटिकल्ली ड्याम्प। सो म बनाउँछु अनि भन्छु है त। तीनटा कन्डिसन आयो यहाँनिर, एउटा क्रिटिकल्ली ड्याम्प हैन, होइन यो क्रिटिकल्ली ड्याम्प ओभरसुट हुनु भनेको दिस अन्डर ड्याम्प कन्डिसन। यो चाहिँ ड्याम्प नभएको कन्डिसन, ड्याम्प भएन भने चाहिँ ओभरसुट भ्यालु चाहिँ माथि एप्रोच हुन थाल्छ। ड्याम्प नहुने कन्डिसन भयो। This is under damped. ओभर ड्याम्प हुनु भनेको यो हो क्या, यो चाहिँ ओभर ड्याम्प, धेरै ड्याम्प भयो क्या। अनि यो भनेको चाहिँ क्रिटिकल्ली ड्याम्प हो, क्रिटिकल्ली ड्याम्प। ठिक छ, यति भन्दै यो टपिक सक्यो। ओके, यो अलिक अप्ठ्यारो टपिक छ।
दुई तीनवटा क्वेसन हामी हेरौँ, त्यसपछि यो टपिक यहीँबाट सकिदिउँ हैन। ओके, फर्स्ट क्वेसन, यदि R दिएको छ 1 किलो ओम, C दिएको छ 100 नैनोफराड भने टाउ निकाल्न सोध्छ। टाउ भनेको के भन्थे, RC मल्टिप्लाई गर्ने, द्याट इज 100 माइक्रो सेकेन्ड। फिनिस्ड। RC सर्किटमा चाहिँ R, L र C दिएको छ भने रिजोनेन्ट फ्रिक्वेन्सी कति हो भनेर निकाल्नु भन्छ। R 100 ओम, 1 मिली हेनरी अनि 100 नैनोफराड छ भने रिजोनेन्ट फ्रिक्वेन्सी कति हुन्छ? रिजोनेन्ट फ्रिक्वेन्सी इज नथिङ बट 1/2 पाई रुट अन्डर LC। यसबाट निकाल्न सकिन्छ। L र C को भ्यालु थाहा छ, फ्रिक्वेन्सी आउँछ। ओके, 159 हर्ज आउँछ यो निकाल्ने आफै। ओके, अब अर्को क्वेसन एउटा के छ भन्दाखेरि चाहिँ रिजोनेन्ट कन्डिसनमा फेज एंगल अफ भोल्टेज र करेन्ट के हुन्छ? नाइस क्वेसन। सो रिजोनेन्ट कन्डिसनमा XC बराबर XL हुन्छ, द्याट मिन्स इम्पिडेन्स बराबर R हुन्छ हो। सो रेसिस्टिभ सर्किट जस्तो बिहेभ गर्छ भने फेज एंगल भोल्टेज र करेन्ट रेसिस्टिभ सर्किटको 0 हुन्छ फेज एंगल है। अर्को एउटा क्वेसन आउँछ इम्पिडेन्स चाहिँ के हुन्छ भनेर। इम्पिडेन्स अलवेज मिनिमम हुन्छ भन्ने कुरा पनि मैले अगाडि नै सबैभन्दा सुरुमा एक्सप्लेन गरिसकेको छ। सो यो क्वेसन पनि डिल भयो हैन। अब अर्को एउटा क्वेसन आउँछ, यो क्वेसन चाहिँ फर्मुला थाहा भए हुन्छ, QR इक्वल्स टु रिजोनेन्ट फ्रिक्वेन्सी इन्टु ब्यान्डविड्थ है। यदि ब्यान्डविड्थ घट्यो भने क्वालिटी फ्याक्टर चाहिँ के हुन्छ? बढ्छ। QR भनेको क्वालिटी फ्याक्टर, ब्यान्डविड्थ घट्यो भने क्वालिटी फ्याक्टर बढ्छ है। यो क्वेसन पनि डिल भयो। एउटा क्वेसन आउँछ तिम्रो स्टेडी स्टेट कन्डिसनमा चाहिँ इन्डक्टरमा चाहिँ कति भोल्टेज हुन्छ अरे। ल, नाइस क्वेसन। यसलाई रेसिस्टेन्स माने, यसलाई इन्डक्टर माने, भनेपछि यो सर्किट हो भने यसको फर्मुला के थियो? इन्डक्टर र रेसिस्टर भएको सर्किटको IT बराबर I नट e टु द पावर माइनस T बाई टाउ। टाउ इज वाट? L बाई R। ओके, सो यसको ग्राफ कस्तो बन्छ भन्दाखेरि सुरुमा I नट भ्यालु छ, त्यसपछि यो डिके हुँदै जान्छ भन्ने कुरा गरेको थिएँ मैले विथ रेस्पेक्ट टु टाइम। सो एट स्टेडी स्टेट कन्डिसनमा भोल्टेज कति हुन्छ भनेको छ क्वेसनले। भोल्टेज भनेको के हुन्छ तब? VT भनेको डेरिभेटिभ अफ IT टाइम्स अफ L। यसलाई डेरिभेटिभ गरे भने यो 1/टाउ अगाडि आउँछ सायद। सो गरेर हेरौँ न। IT and VT भनेको जस्ताको त्यस्तै इक्वल्स टु L बाहिर, ठिक छ। सो I नट e टु द पावर I नट पनि बाहिर आउँछ। I नट भनेको के हो? V बाई R जस्ताको त्यस्तै हैन। त्यसपछि
त्यसपछि तिम्रो टाउ छ टाउ भनेको -1/टाउ डेरिभेटिभ गऱ्यो भने -1/टाउ आउँछ सो टाउ भनेको के थियो टाउ भनेको L/R थियो सो R पनि क्यान्सल भयो L पनि क्यान्सल भयो सो e⁻t/टाउ जस्ताको त्यस्तै हुन्छ सो यो हुन्छ Vt equals to that is nothing but a V0 e⁻t/टाउ yes at time t equals to infinite the voltage would be 0 at inductor यसलाई अर्को तरिकाले बुझ्ने भन्दाखेरि VL भनेको L di/dt हो सो इन्डक्टरले सडन चेन्ज इन करेन्टलाई हुन दिँदैन सो VL equals to nothing but 0 at time t equals to infinite. What happened to the current as the capacitor becomes fully charged? Capacitor fully charged हुँदाखेरि चाहिँ current in the capacitor कति हुन्छ भन्ने यसलाई कसरी बुझ्ने भन्दाखेरि सपोज मसँग यहाँ VS छ र यहाँ क्यापासिटर छ यहाँ सर्टेन रेजिस्टेन्स छ त्यो छोड्दे जब क्यापासिटर फुल्ली चार्ज हुन्छ यहाँ पनि VS हुन जान्छ हो सो यहाँबाट बग्ने करेन्ट कति हुन्छ 0 हुन्छ व्हाट इज द करेन्ट इन द सर्किट when capacitor is fully charged the current in the circuit would be 0 because both potential are same so same potential भयो भने चाहिँ current बग्दैन so current in the circuit would be 0 yeah त्यसरी बुझ्दा पनि भयो okay क्वेशन रङ हुन सक्छ है क्यापासिटरमा करेन्ट कति हुन्छ र सर्किटमा करेन्ट कति हुन्छ भनेर सोध्न सक्छ सर्किटमा करेन्ट कति हुन्छ 0 हुन्छ भने है क्यापासिटरमा कति हुन्छ भन्नु भने चाहिँ फेरि त्यसको बेग्लै आन्सर आउँछ आई थिंक अब सपोज यसरी हेर्दा हुन्छ हैन यो क्यापासिटर भयो है त सो इनिशियल कन्डिसन युज गर यहाँनेरि सपोज यस्तो दिएको हुन्छ at time t equals to 0 the key will be closed अथवा the switch will be closed है त okay at I 0 plus sorry I हुँदैन V हुन्छ क्यापासिटर भन्ने बित्तिकै V0 plus equal to V0 minus is equals to 0 हुन्छ हो किनकि इनिशियली यो अफ छ सो यहाँ भोल्टेज कति पनि हुँदैन भन्ने कुरा आउँछ हो इनिशियली क्यापासिटर चाहिँ अनचार्ज छ भन्ने बुझ्छौं क्यापासिटर अनचार्ज हुनु भनेको क्यापासिटरमा हुने भोल्टेज भनेको 0 हुनु क्यापासिटरमा भोल्टेज 0 हुनु भनेको चाहिँ यो ओपन सर्किट हुनु भनेको यहाँ बग्ने करेन्ट कति हुन्छ 0 हुन्छ त्यो भने यदि सर्किटमा करेन्ट कति हुन्छ भने पनि के हुन्छ 0 हुन्छ obviously यो एप्रोचले बुझ्ने हो है
ओके ल एउटा क्वेसन गरौँ 60 भोल्ट ओके 30 ओम 15 हेनरी ओके नाउ अब I इक्वल T इक्वल टू 0 मा चाहिँ यो सर्किट ओपन हुन्छ सो इनिशियली के भयो इन्डक्टर चार्ज हुने भयो इन्डक्टर चार्ज हुने भयो भने यहाँ बग्ने करेन्ट कति हुन्छ भनेर निकाल्नु पर्यो त्यो सो I 0 प्लस इक्वल टू I 0 माइनस इजिकल्स टू V बाई R हुन्छ भोल्टेज भनेको 60 छ R भनेको कति छ 30 छ सो 3 to 2 एम्पियर हुन्छ इन्डक्टरमा बग्ने करेन्ट कति हुन्छ 2 एम्पियर हुन्छ अर्को एउटा क्वेसन गरौँ यहाँनेरि कति भोल्टेज हुन्छ इन्डक्टरमा कति भोल्टेज हुन्छ सो इनिशियली इन्डक्टर चार्ज छैन भने यसमा बग्ने करेन्ट कति हुन्छ 0 करेन्ट 0 छ भने यहाँनेरि ओपन सर्किट जस्तो बिहेभ गर्छ कसले 80 इक्वल टू इन्फिनाइट पुग्दाखेरि यसले यो सर्ट सर्किट जस्तो बिहेभ गर्छ भने सरी ओपन सर्किट बिहेभ गर्छ किनकि यहाँ त करेन्टै बगिरहेको छैन करेन्ट नबग्नु भनेको के हो यो पाथ नहुनु हो नि त सो ओपन सर्किट बिहेभ गर्छ कसले इन्डक्टरले सो यहाँनेरि जुन रेसिस्टेन्स थियो यसमा करेन्ट बग्दैन भनेपछि यहाँ जति भोल्टेज हुन्छ यो सबै ड्रप भएर यहाँ यो ओपन पोटेन्सियलमा गएर बस्छ हो सो यहाँनेरि कति भोल्ट हुने भयो भन्दाखेरि जति यहाँ दिएको छ सपोज यो 60 भोल्ट छ भने यो पनि 60 भोल्ट हुन जान्छ अब एउटा क्यापेसिटेन्सको क्वेसन गरौँ capacitance resistance suppose so it V0 minus V0 plus no any source available so capacitance मा हुने voltage 0 हुन्छ so at t equal to 0 the circuit will be closed resistance capacitance मा voltage 0 हुनु भनेको capacitance act as short circuit yes sorry यहाँ 100 भोल्ट छ क्वेसन यस्तो छ है सो यहाँनेरि त ओपन हुनु भनेको यहाँ क्यापेसिटरमा कुनै पनि भोल्टेज छैन नहुनु भने यहाँ क्यापेसिटर इज अनचार्ज हुनु भनेको V0 माइनस इक्वल टु V0 प्लस इक्वल टु 0 हुन्छ सो यो सबै यहाँ ड्रप हुन्छ भन्न खोजेको हो क्या यहाँ पुग्दैन 0 हुन्छ
सो 0 हुनु भने भोल्टेज 0 हुनु भनेको के हो when short circuit there would be the voltage 0 हुन्छ है यो दुईटा सेम पोटेन्शियलमा हुन्छ भन्न खोजेको सो यो 0 पो यहाँनेरि 100 भोल्ट छ भनेपछि रेसिस्टेन्समा करेन्ट कति छ अथवा सर्किटमा करेन्ट कति छ भन्दाखेरि 100 बाइ रेसिस्टेन्स गरे भने करेन्ट इन द सर्किट T इक्वल्स टु 0 अथवा T इक्वल टु इन्फिनाइट तिर यति हुन्छ भन्ने कुरा हामीले एक्सप्लेन गर्न सक्छौं इन्फिनाइट नभन्नु T ग्रेटर देन 0 मा भन्नु ग्रेटर देन 0 मा भन्नु ओके अब डेरिभेटिभ वाला क्वेशन पनि सोध्न सक्छ त्यो एउटा त्यस्तो खाले क्वेशन गरौँ हैन अनि यो टपिक नै अब सकाइदिउँ ओके एउटा क्वेशन छ capacitance at T equal to 0 the circuit would be closed सर्किट चाहिँ के हुन्छ क्लोज हुन्छ सर्किट